साथको साथ युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरुमा नमस्कार। समसामयिक विषयहरुको बारेमा सम्पूर्ण जानकारी सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। आज हामी कुरा गर्दै छौ नेपालीहरु विदेशिनु रहर वा बाध्यता भन्ने बारेमा। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, विदेश जानेहरुको ताती देखेर तपाई छक्क पर्नुहुनेछ। त्यो भीड देख्दा लाग्छ नेपाल नै रित्तिएर नेपालीहरु आफ्नो घर परिवार पाल्नको लागि विदेशिदै छन्। तर पनि नेपाल सरकार मौन छ, आफ्नै देशमा रोजगारी दिन सकेको छैन। कतिले त कमाएर घर फर्किएलान्, कति त बाकसमा प्याक भएर फर्किएको पनि बेला बेलामा समाचारहरू सुन्ने गरेका छौँ। त्यही पनि अझै नेपाल सरकार मौन छ। आखिर किन त स्वदेशमै रोजगार दिन सकेको छैन सरकारले? हरेक दिन कामको खोजीमा झन्डै 1200 भन्दा धेरै नेपालीहरू विदेश जाने गरेको बताइन्छ। विदेशमा काम गर्ने नेपालीहरूले तिनका घर परिवारलाई पठाउने रकम रेमिट्यान्सले नेपाली अर्थतन्त्रलाई थेगिरहेको अर्थशास्त्रीहरू बताउँछन्। बितेका केही वर्ष यता वैदेशिक रोजगारका लागि जाने नेपाली महिलाहरूको संख्या पनि निकै बढेर गएको छ। हुन त एउटै आमाका सन्तान त फरक फरक किसिमका हुन्छन् भने सबै विदेश गएका नेपालीहरूको एउटै कथा हुन्न। हो, प्रतिशतको आधारमा हेर्दा अधिकांशले दुःख पाएका होलान्, तर केही अल्पमतका नेपालीहरूको कथा अर्कै हुन सक्छ। मलाई लाग्छ ती अल्पमतमा रहेका नेपाली मुलुकका विदेशीहरूलाई नेपालमा बोलाउन सके नेपालको विकासमा ठूलो टेवा मिल्छ। काम गर्न दिने ग्यारेन्टी र काम गर्ने वातावरण दिने हो भने धेरै नेपालीहरू नेपाल र नेपालीको सेवाका लागि नेपाल फर्किन आतुर छन् भन्ने मेरो बुझाइ छ। तपाईँलाई के लाग्छ, नेपालीहरू विदेशिनु बाध्यता वा रहर? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि पनि अर्को भिडियो लिएर आउने छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। फुर्सदको साथी युट्युब च्यानल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।